नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्रालीको प्रस्तुति रहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा हामीले विभिन्न सेक्टरका विषयवस्तुहरूलाई समेटेर यहाँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। क्षितिज उघारेर हेर्न म कहाँ सक्छु र तिमीले बुझे झैँ जिन्दगी म कहाँ बुझ्छु र तर हेर्छु नजरभरि हेर्छु तिमीले देखे झैँ दृश्य म कहाँ देख्छु र। हो जीवन पनि त्यही हो, एउटै बाटो हिँडेर एउटै स्कुलको एउटै शिक्षकले एउटै कक्षा कोठामा पढाएका विद्यार्थीहरू फरक फरक विषयमा अब्बल हुन्छन् र फरक तरिकाले जिन्दगीलाई सञ्चालन गर्ने गर्दछन्। फरक सोच, फरक सपना र फरक सङ्कल्प लिएर अघि बढेको एउटा पात्रको नाम हो लक्ष्मण कँडेल। नमस्कार, मेरो नाम चाहिँ लक्ष्मण कँडेल। मेरो बुवाको नाम चाहिँ भुवानी शङ्कर कँडेल, आमा रेवती कँडेल। मेरो जन्म 2043 साल मङ्सिर 14 गते रत्नगर 13 जयमङ्गला चितवनमा भएको। लक्ष्मण कँडेल कुखुरा पालन व्यवसायमा संलग्न व्यक्ति हुन्। युरोपको रमझम र डलर छोडेर मातृभूमिमा परिवारसँगै बसी व्यवसाय गर्नुको सन्तुष्टिमा मग्न छन् उनी। आफूलाई दूध बेचेर भात खाने परिवारको सन्तान भन्न कहिल्यै हीनता बोध गर्दैनन्। हामी दुःख गरेर खाने परिवार होइन, जस्तो काम गरेर खाने परिवार। हामी सब्रान्त परिवार परेनौँ मध्यम भनिसकेपछि। हामी स्कुल जाने, स्कुलबाट आएपछि काम गर्ने, बारीको काम गर्ने, गोठको काम गर्ने होइन। यी सबै काम गर्दै गर्दै एग्रिकल्चर किसानको तल्लो वर्गको किसानको काम गर्दै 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 हाम्रो बाल्यकाल बितेको हो। दुःख चाहिँ हामीले कतिसम्म गरियो भने भैँसी पालेर दुध बेचेर त्यही दुधको पैसा लिएर गएर चामल किनेर लिएर आएर पनि खायो। त्यो लेभलको सङ्घर्ष चाहिँ हामीले गरे हो। अनौठो कथा छ उनको। एसएलसी पछि कमाउन उनी मलेसिया गए। 2 वर्ष राम्रो मेहनत गरे, घर फर्के। पैतृक जमिनमा विक्रम सम्वत 2064 सालमा करिब 1000 लेयर्स जातको कुखुरा पालन व्यवसायको सुरुवात गरे। सबैले भन्न थाले डुब्ने भयो। उनलाई डर पनि लाग्यो। यो व्यवसायबाट लाग्ने घाटाको पूर्ति गर्न युरोप जाने मनसाय बन्यो। ख्यालैमा भिसा पनि लाग्यो र रातारात पिताजी र श्रीमतीजीलाई व्यवसाय जिम्मा लगाएर युरोप प्रस्थान गरे। 2064 सालमा बुवाको जमिनमा घर पछाडि ट्रेडिसनल भैँसीको खोरहरूभन्दा पछाडि, भैँसीका गोठहरूको पछाडि 1000 लेयर्स कुखुराको फार्म बनाएर त्यहाँबाट मैले लेयर्स कुखुराको पालन सुरुवात गरेको। औपचारिक रूपमा दर्ता नगरिकन, थाहा थिएन। आफैले खोर 1,50,000 रुपियाँ लगानी गरेर 64 सालबाट सुरु गरेको पोल्ट्री व्यवसाय, लेयर्स फार्मर। त्यसपछि त्यति बेला मैले पोल्ट्री सुरु गरेपछि त्यति बेलाको समाज सबै कुरा त्यस्तै थियो। पोल्ट्रीले डुबाउँछ सकिन्छ भन्ने नै थियो। हामी ब्राह्मण समाजमा हुर्केको मान्छे, कुखुरा छुनुहुन्न खानुहुन्न भन्ने नै थियो अहिलेसम्म पनि। बाआमाहरू अझै नै खानुहुन्न। अनि त्यसपछि बिचमा तपाईँको सबैतिरबाट त सपोर्ट त कसैको पनि हुने कुरा भएन। अनि मैले युरोपको चाहिँ भिजा एप्लाई गरेर कुखुरा 1000 लेयर्स राखेर श्रीमती आमा र बहिनीको जिम्मा लगाएर म युरोप गएको काम गर्नलाई, ताकि कुखुराले लगाएको ऋण युरोपबाट कमाएर तिर्न सकौँ तर कुखुरा पाल्न नछोडौँ भनेर म युरोप पसेको मान्छे। सकारात्मक सोच र सङ्कल्पले मानिसलाई सफलता उन्मुख बनाउँछ भन्ने भनाइ आज सार्थक भएको छ। यो कँडेल पोल्ट्री एन्ड एग्रो रिसर्च फार्म प्राली हो। चितवन जिल्लाको माडी 8 इन्द्रबस्तीमा रहेको यो फार्म नेपालकै लामो टहरा भएको फार्म पनि हो।
यहाँ करिब 730 फिटका 3वटा लामो टहरा छन्, जहाँ साना र ठुला गरी करिब 50,000 लेयर्स जातका कुखुरा छन्। दैनिक 25,000 भन्दा बढी अन्डा उत्पादन हुने गर्दछ। बिजनेस बढाउने आवश्यकता मेरो बढ्दै गयो। मेरो इच्छा शक्ति एकदमै दिन 2 गुणा रात 4 गुणाले मेरो बढ्दै गयो। हेर्नुहोस्, त्यो बढ्दै गइसके पछाडि त्यो हाम्रो पैतृक सम्पत्ति भनेको त 8-10 कट्ठा चितवनको जमिन, त्यसमा कति नै कुखुरा पाल्न सकिन्छ। 5-7 हजार भन्दा बढी त हाम्रो सक्ने क्यापासिटी भएन र हामीले यो जग्गा 3 बिघा क्षेत्रफल यहाँ लिएर कन्स्ट्रक्सन हामीले सुरु गरेपछि अहिले हामीसँग 51,000 लेयर्स कुखुरा छ। यहाँ 30,000-35,000 कुखुराको प्रोडक्सन छ। 15-16 हजार कुखुरा चल्ला ग्रोइङमा छ, बढ्दो छ, चल्ला छ। 70-72 दिनको भएको छ। यसरी हामी यहाँसम्म आएर यो व्यवसाय सञ्चालन गरेका छौँ। बाबुसँग पैसा माग्न हुन्न भन्ने उद्देश्यले सुरु गरेको कुखुरा पालन व्यवसायले आज उनलाई इज्जत प्रतिष्ठासँगै उद्यमी बनाएको छ। उनको लक्ष्य छ यो टहराको लम्बाइ करिब 1000 फिट पुर्याउने, थप कुखुरा पालन गर्ने। व्यवसायहरू थप्दै गयो, व्यवसाय कहिले घटाइएन। सधैँ खोर बनाउने मात्रै काम भयो। यो गएको 1 दशक लामो सङ्घर्षमा सधैँभरि टहराहरू थप्ने, खोरहरू थप्ने, जमिन किन्ने, ब्याङ्कमा लोन थप्ने बाहेक कुनै पनि अरू काम भएन। निरन्तर व्यवसायलाई चाहिँ बढाउने मात्रै काम भयो। व्यवसाय सुरु गर्दा डुब्यो अब सकियो भन्ने भनाइहरू अहिले मत्थर भएका छन्। अहिले उनलाई हात र साथ दिन सगोलकै दाजुभाइहरू आएका छन्। यस्तो परिवारको सहयोग साथ सपोर्ट त नभइकन हामी यहाँ चाहिँ पुग्ने सम्भावना नै थिएन। परिवारको साथ र सहयोग चाहिँ हामीले जहिले पनि जहाँ पनि पाइरहेथ्यौँ हैन। अनि त्यस पछाडि हामी दाजुभाइ नै मिलेर चाहिँ यहाँ चाहिँ काम गरेको चाहिँ हजुरले देखिहाल्नुभयो। अब तपाईँले यतिको देखिसकेपछि हाम्रो परिवार कस्तो छ के छ भन्ने कुरा त हजुरले नै अनुमान गर्न सक्नुहुन्छ। यो हामीले चाहिँ दानै बनाउने हो। दाना बनाउँदाखेरि चाहिँ तपाईँको 12-13 थरी चाहिँ सामानहरू मिसावट हुन्छ त्यहाँ हैन। अब मेन चाहिँ मकै नै हो। मकै भटमासदेखि लिएर अरू पिनाहरू, भटमास पिनाहरू हैन, सूर्यमुखी पिनाहरू सबै थोक मिसाएर, औषधिहरू मिसाएर अनि कुखुरालाई पौष्टिक आहार भन्छौँ हैन। कुखुरालाई पुग्ने पौष्टिक आहार चाहिँ हामीले यहाँ चाहिँ सबै कुराहरू मिसाएर दाना एउटा चाहिँ उत्पादन गरेर अनि त्यस पछाडि लिएर गएर कुखुरालाई हामी दिन्छौँ। यो फार्म पनि त्यसकै उपज हो। 4 जना दाजुभाइहरूको करिब 10 करोड रुपैयाँको लागतमा यो फार्म सञ्चालित छ। करिब 3 बिघा क्षेत्रफलमा सञ्चालित यो फार्म डिप लिटर सिस्टममा सञ्चालित छ। यहाँका कुखुरालाई पानी र दाना वितरणका लागि अटोमेटिक मेसिन जडान गरिएको छ, जसले गर्दा करिब 50% श्रमिक मूल्य बचत भएको छ। बजारको कुनै समस्या नै छैन। उत्पादित अन्डाहरूको माग काठमाडौँ, पोखरा, बागलुङ, इटहरी र स्थानीय चितवन जिल्लामा नै रहेको छ। आफ्नै मिलमा उत्पादित पोषणयुक्त दाना वितरण गर्दै स्वस्थ र निरोगी कुखुराबाट उनले मनज्ञ आर्जन गरेका छन्। अहिले फार्मको बिचमा एउटा कन्ट्रोल रुम बनाएका छौँ हामीले, 3वटै फार्मको सेन्टरमा। त्यसमा हब्बर जडान गरिएको छ। त्यो हब्बर चाहिँ कस्तो हुन्छ भने मेलको मकै पिन्ने मेलको सोली हुन्छ नि, त्यो सोली टाइपको हुन्छ। त्यो सोलीमा हामीले यहाँबाट दाना बोरामा फ्याक्ट्रीमा हाम्रो यो जुन मेसिन छ फ्याक्ट्री, त्यो फ्याक्ट्रीमा बनेको दाना रिक्सामा हालेर गाडी अभाइलेबल भएको बेला गाडीमा लिएर गएर त्यो बोराको दाना चाहिँ हामीले सोलीमा खनाइन्छ। त्यो सोलीमा खनाएको दानालाई मोटरले रोलले तानेर लिएर गएर प्रत्येक दानाको भाँडामा त्यहाँ एडजस्ट गरेको छ। भाँडामा एउटा भाँडामा कति ग्राम दाना, कति केजी दाना, कतिवटा कुखुराले कति दाना खान्छ भन्ने हिसाबले त्यो मापदण्ड तय गरिएको छ। अनि सबै त्यो 3वटै खोरमा 42वटा फ्लक छ। प्रत्येक खोरलाई डिभाइड गरिएको छ। अनि त्यो प्रत्येक खोरमा कुखुरा काउन्ट गरेर राखिएको छ। त्यो काउन्ट गरेको कुखुराले एउटा भाँडोमा कति दाना खाने हो, कतिवटा कुखुराले दाना खाने हो, त्यो मापदण्ड अनुसार हामीले त्यो भाँडामा दाना खसालिन्छ, त्यो एडजस्ट गरेर। र त्यो मोटरले लिएर गएको दाना एडजस्ट गरे अनुसार त्यो भाँडामा खसाल्छ। र एवं रीतिले त्यो भाँडा भरिँदै गएपछि त्यसको लास्टमा एउटा सेन्सर जडान गरिएको छ। त्यो सेन्सरले सबै भाँडामा दाना पुगेपछि चाहिँ अटोमेटिक त्यो मोटरलाई अफ गरिदिन्छ। व्यक्ति सफल हुँदैन, व्यवसाय सफल हुन्छ भन्ने भनाइ राख्ने लक्ष्मण कणेल राज्यले प्रदान गर्ने
कुनै पनि खालको अनुदान आजसम्म नलिएको ठोकुवा गर्छन्। कृषि उत्पादनका लागि न्यूनतम ब्याज दरमा दिइने कृषि ऋण लिएर व्यवसाय सञ्चालन गरेको उनी निर्धक्क बताउँछन्। राज्यले विभिन्न चिजहरू उपलब्ध गराएको छ किसानहरूलाई, ती सबै चिजहरू उपभोग गर्नेमा चाहिँ म पर्दिनँ हैन। तर ब्याङ्कबाट ऋण लिँदा व्यवसाय सञ्चालन गर्नका लागि ऋण त अपरिहार्य नै छ। व्यक्तिको पैसाले कति नै व्यवसाय गर्न सकिन्छ र मैले पनि ब्याङ्कबाट ऋण लिएको छु। त्यो ब्याङ्कबाट ऋण लिँदाखेरि जति ब्याज लाग्ने हो त्यो ब्याजको 5% ब्याज अनुदान त्यो मैले पाएको छु। जति मेरो लोन छ त्यो सबैको राज्यले 5% ब्याज तिर्दिएको छ र बाँकी ब्याज मैले तिरेको छु। मैले राज्यबाट लिएको चिज, एकमात्र चिज, महत्त्वपूर्ण चिज त्यही हो। आफूलाई हरेक सुख दुःखमा साथ दिने पिताजी र व्यवसायप्रति प्रोत्साहन बढाउने नेपालकै प्रतिष्ठित पोल्ट्री व्यवसायी विनोद पोखरेलप्रति आदरभाव व्यक्त गर्ने लक्ष्मण कँडेल सभ्य र संस्कारित व्यवसायी हुन्। आर्थिक रूपमा सपोर्ट गर्ने क्रममा त हाम्रो दाउन्ने कर्पोरेटको डाइरेक्टर दाइ हुनुहुन्छ विनोद पोखरेलजी, उहाँले धेरै सपोर्ट गर्नुभयो र अरू धेरै साथीहरू हुनुहुन्छ, सबैजनाको नाम भनेर यहाँ साथ दिनु होला। स्पेसली हाम्रो बाले देखाउनु भएको बाटो र रोकिएको ठाउँमा रोकिन हुन्न भनेर उचालेर धकल्दिने काम, पुस हुन्छ नि, जहाँ जहाँ रोकिएँ त्यो ठाउँमा चाहिँ विनोद दाइले मलाई धकल्दै लानुभयो। कुखुरा पालन व्यवसायतर्फ आकर्षित व्यक्तिहरूका लागि जस्तो सुकै साथ र सहयोग सल्लाह दिन तत्पर लक्ष्मण कँडेल व्यवसाय सुरु गर्नुअघि सोच विचार गरेर आफ्नो क्षमता अनुरूपको योजना बनाउन सल्लाह दिन्छन्। एकदमै हटली पोल्ट्रीमा आउन चाहनुहुन्छ भने दुईवटा कन्डिसनमा मात्रै आउनुहोस्। एउटा, कति वर्ष कुखुरा पाल्ने हो उहाँहरूले, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 50 वर्ष, कति वर्ष उहाँहरूले पोल्ट्रीमा आफ्नो जीवन व्यतीत गर्ने हो, त्यो चिज पहिला भेरिफाई गरौँ। त्यो चिजमा हामी जाउँ। आज पहिलो वर्ष कुखुरा सुरु गरेर आज 10, 20, 50 लाख रुपियाँ लस भयो भनेर आजको आजै भोलि 1 वर्षपछि फेरि हामी यो व्यवसायबाट पलायन भएर अर्को व्यवसाय खोज्न नहिँडौँ। त्यो तरिकाले हामी यो बिजनेसमा नआउँ। हामी एउटा प्याकेज बनाएर 15 वर्ष म काम गर्छु पोल्ट्रीमा, 10 वर्ष म काम गर्छु पोल्ट्रीमा भन्ने टाइपको एउटा प्याकेज मनस्थिति आफूलाई पुरै चेन्ज गरेर पोल्ट्रीमा आउनुहोस्, सफल भइन्छ। तपाईँको पोल्ट्री सफल हुनलाई 1 वर्षको लगानी, 1 वर्षको मेहनतले पोल्ट्री सफल हुँदैन। 10 वर्ष गर्नुपर्छ। 10 वर्षमा बल्ल हिसाब गर्नुहोस् घाटा नाफा, पहिलो वर्ष नगर्नुहोस्, बल्ल सफल भइन्छ। यसरी आउनुहोस्, निश्चित रूपमा राम्रो छ, सफल हुन्छ। राज्यले व्यवसायको संरक्षण गरी मासु तथा अण्डामा आत्मनिर्भर बनाउन पहल गर्नुपर्छ र व्यवसायीले पनि इमान्दार भएर कर्म गर्नुपर्छ भन्ने विचार राख्ने लक्ष्मण कँडेल युवाहरूका प्रतिनिधि पात्र हुन्, जसले माटोप्रतिको प्रेम र व्यवसायप्रतिको इमान्दारिता कायम राख्दै सफलता प्राप्त गरेका छन्। म सफल होइन, व्यवसाय सफल हुँदैन, बिजनेस सफल हुने हो। म कहिले पनि सफल हुन्न, मेरो निरन्तर प्रयास हुन्छ। आज यो हुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ। व्यक्ति सफल हुँदैन, व्यवसाय सफल हुनसक्छ, व्यवसाय फेल हुनसक्छ हैन, व्यवसाय सक्सेस हुनसक्छ। म व्यक्तिगत रूपमा चाहिँ म सफल होइन। कर्म नै मानिसको व्यवसाय हो। निरन्तर कर्म गर्ने मानिसले नै आफ्नो उचाइ निर्माण गरेका छन्। लक्ष्मण कँडेल यस्तो कर्मशील र योग्य व्यवसायी हुन् जसले पेसाप्रतिको इमान्दारिता र परिवारप्रतिको वफादारिता प्रस्तुत गरी सफल पोल्ट्री व्यवसायीको परिचय निर्माण गरेका छन्। प्रतिस्पर्धा व्यक्तिसँग छैन, प्रतिस्पर्धी नै छैन। प्रतिस्पर्धा म आफैसँग मात्रै हो। म कसैसँग प्रतिस्पर्धा गर्दिनँ। चुनौती आफैलाई हो, व्यवसायलाई दिने चुनौती होइन। चुनौती दिएर व्यवसाय गर्न सकिन्न। म आफूसँग प्रतिस्पर्धा छ, च्यालेन्ज छ। हिजोको 1000, आजको 51000 होइन। तर मभन्दा ठुला व्यवसायीहरूसँग यसलाई टप्छु, यस्तो हुन सक्ला, त्यो लेभलको प्रतिस्पर्धा छैन। निरन्तरको मेहनत, क्रियाशीलता र समर्पणमा विश्वास राख्ने लक्ष्मण कँडेलको परिश्रम र मेहनतले कर्मशील अन्य युवा व्यवसायीहरूलाई प्रेरणा मिलोस् भन्ने शुभेच्छा राख्दै लक्ष्मण कँडेलका आगामी दिनहरू अझ सशक्त बनुन्
हाम्रो पनि शुभकामना। दर्शकवृन्द, आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै हाम्रो सम्पूर्ण टिमसहित म शेखर खनाललाई पनि बिदा दिनुहोस्। नमस्कार।